श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षम् गोपालदेशिक पदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टण यतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमम् शठरिपुण्यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू। अब हामी श्रीमद् भागवत महापुराणको प्रसंगमा पंचम स्कन्धमै श्री जडभरतोपाख्यान जडभरतजीले रघुगणलाई अध्यात्म ज्ञान दिनको लागि त्यसको पूर्व रंग गरी बक्सिँदैछ। उनको नाडी छाम्दै भई बक्सिन्छ। एकैपटक यिनलाई दिव्य ज्ञान दिँदा यिनले पचाउन सक्दैनन् भनेर छाम्दै भई बक्सिन्छ। यिनी ज्ञान प्राप्त गर्ने अधिकारी छन् कि छैनन् भनेर
त्यही प्रसंग हामीहरूले जो सुनेका थियौं र 10औं अध्याय समाप्त गर्यौं। हामी 11औं अध्यायमा आउँछौं। श्री सुखदेव स्वामी महाराजले आज्ञा गरी बक्सिन्छ। अकोविदः कोविद वेदवादान् वदस्यथो नातिविदां वरिष्ठः न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनन्ति। राजा रघुगणले जड भरतजीले भनिबक्सियो, आत्मा प्रकृतिदेखि विलक्षण छ। शरीरमा भएका विकारहरूदेखि पृथक हो आत्मा। शरीर जड हो। शरीर इन्द्रिय मन प्राण बुद्धि आदिदेखि भिन्न हो। त्यसैले तपाईले जो भन्नुभयो, तपाईलाई के भारले दुःख भयो क्या, धेरै लामो बाटो भार बोक्नुभयो इत्यादि जो भन्नुभयो, यो देहात्मा अभिमानीहरूले भन्ने विषय हो। मैले बोकेको पनि छैन। जसले बोकेको छैन उसलाई भार कसरी हुन्छ त? श्रम कसरी हुन्छ त? बोक्ने नै इन्द्रियाणीन्द्रियार्थेभ्यः प्रवर्तन्ते। इन्द्रियहरू इन्द्रियका विषयमा आफै प्रवृत्त भइराखेका छन् भनेर बताउँदा त्यसलाई उहाँले अनि त्यस्तै स्वस्वामी भाव पनि आफूलाई आफ्नो जो बताइबक्सियो त्यो पनि यिनको यथार्थ होइन, त्यो कल्पना मात्रै भन्दा पनि फेरि उनले अनुवाद गरेर जुन विषयलाई उहाँले खण्डन गरिबक्स्यो त्यस विषयलाई आफ्नो पाण्डित्य देखाउनको लागि यसो होला कि अक्षरशः आनुपूर्विक आचार्यले भनेको श्रीवचनलाई स्वीकार गर्न पर्ने हो। आशंकाको लागि यस विषयमा दासले बुझेन, पुनः अलि स्पष्टीकरण भए हुन्थ्यो भन्ने हो। तर उनी जे भए पनि राजा भएका भए अलिकता म पनि बडा बडा विद्वानहरू गुरुहरूलाई कविहरूलाई यस्तो यस्तो सम्मेलन गराएर तत्त्वज्ञान जानेको व्यक्ति हुँ भन्ने अलिकता भित्र त्यो अहंकारको अभिसन्धि भएको हुनाले त्यो उहाँले म पनि जाने छु भन्ने बताउनलाई केही बताइबक्सियो, केही भनिबक्सियो रघुगणले। अनि त्यो रघुगणलाई त्यो विषयमा तिमी मूर्ख हौ, आफ्नो पण्डिताई छाड्दैछौ, तिमी अकोविदः, तिमी वास्तवमा तत्त्वज्ञ हैनौ, आत्मा परमात्माको यथार्थ स्वरूपलाई ज्ञान्नेवाला हैनौ। अकोविदः तथापि कोविद वाद वादान वदसी। विद्वानहरूले बोल्ने भाषा झैं बोल्न पनि प्रयास गरेका छन्। अकोविदः कोविद वादान वदसी अथ अतिविदां न वरिष्ठ असि। हि सूरयः एनं व्यवहारं तत्त्वामर्शेन सह न आमनन्ति। राजाले शरीरमा हुने भएका श्रम, मोटो पातलो इत्यादि यिनी भएका छन् र पनि ती शरीरमै भएका छन्, ती आत्मामा हुँदैनन्। देहात्म भ्रमले आत्मामा प्रतीयमान भए पनि वस्तुतः त्यो मोटो पातलो भोक प्यास श्रम इत्यादि आत्माको स्वभाव होइन, आत्माको धर्म होइन। यो आत्मामा यिनको सत्ता छैन भनेर मैले यिनलाई सुनाए। यी रघुगणले फेरि प्रपञ्च प्रपञ्चलाई मैले असत्य भने भन्ने यिनले भ्रममा मानेर प्रपञ्च पनि सत्य हो, तर प्रपञ्च परिवर्तनशील हो। यिनले मैले आत्मा जस्तै अपरिणामी हो भने जस्तो सम्झेर यिनले मलाई मेरो वचनमा
नजानिने गरी आपत्ति जनाए झैं यिनीहरूले भन्दैछन्। त्यस हुनाले क्रियाकारित्व हेतुद्वारा, जस्तै घटद्वारा जल ल्याइन्छ, जल आनयन आदि काम हुन्छ, यथा सत्वोदानयन आदि अभावात भन्ने कुरामा नभएको घटाद्वारा जल ल्याउने कार्य हुँदैन। त्यस हुनाले भएको घटाद्वारा जल आदि ल्याउने कार्य हुने हुनाले क्रियाकारित्व कारणले द्वारा त्यस्तै चाहिँ शरीरमा पनि कुनै चिज कार्य गरिन्छ, श्रम आदि हुने, सुख दुःखको अनुभव हुने इत्यादि हुने हुनाले यो पनि सत्य हो कि, अनि स्वस्वामी भाव पनि सत्य हो कि भनेर उनले भन्न खोज्दछन्। त्यसैलाई जो सत्य होइन, यथार्थमा सत्य होइन, व्यवहारमा सत्य हो, परिवर्तनशील हो, त्यो विषय प्रावण्यले गर्दा अनादिकालदेखि शरीरमा आबद्ध भएको हुनाले, शरीरका धर्म आफूमा आरोप गरेको हुनाले यस्तो भएको भन्ने कुरा भन्दा पनि उल्टै त्यसलाई नै पुनः प्रतिपादन गर्न खोज्ने। त्यस हुनाले यो व्यक्ति अकोविद, विद्वान तत्त्वज्ञ होइनन्, चित अचित ईश्वरका यथार्थ ज्ञाता होइनन्। आपात प्रतीति छ तर निर्णयात्मक ज्ञान छैन। देहका सम्बन्धले आत्मामा त्यो प्रतीति भएको यथार्थ होइन। त्यस हुनाले देह सम्बन्धद्वारा आत्मामा हुने भएको परिश्रम आदि, अनि परिश्रमलाई विश्राम गर्दा हुने भएको सुख, जुन भार वहन गर्दा परिश्रम भयो त्यो भार बिसाउँदाखेरि हुने भएको सुख इत्यादि जो हो, यी सुख दुःख प्रतीति सत्य हो भनेर भन्नेवाला यिनी निपुण होइनन् भनेर फेरि उनलाई आक्षेप गरेर खण्डन गरिबक्सिँदैछ। त्यस्तै प्रकारले यिनले भने म राजा हुँ इत्यादि, म राजा हुँ, यिनी प्रजा हुन्, म स्वामी हुँ, यिनीहरू सेवक हुन् भने जो स्वस्वामी भाव हो, यो पनि सोपाधिक हो। आजको राजा भोलिको प्रजा हुन्छ, आजको स्वामी भोलिको सेवक बन्छ। यो देखिराखेका छ हामीहरूले नै। आजको समर्थ भोलि असमर्थ भएको छ, कसरी समर्थ बन्ने त? हा रामचन्द्र अब छैन शरीर उस्तो, प्रत्यक्ष आँगन भयो परदेश जस्तो। यो प्रत्यक्ष देखिराखेको छ, भुक्तभोगी हो। र पनि त्यसलाई स्वाभाविक हो, म दण्डदाता हुँ, म शास्ता हुँ, म रक्षा गर्नेवाला हुँ भन्ने यिनी विचक्षण होइनन्, पटु होइनन्, यिनी तत्त्वज्ञ होइनन् भनेर उनको भित्री आँखा खोल्नको लागि भनिबक्सिँदैछ। ब्राह्मण उवाच, जड भरतजीले भनिबक्सिँदैछ, अकोविद आत्मा र परमात्माको यथार्थ ज्ञानले रहित भइबक्सिएका हे राजन, कोविदवादान वदसी, अनि विद्वानहरूले भन्ने झैं गरी प्रज्ञावादांश्च भाषसे, विद्वानका भाषण गर्नुहुन्छ तपाईले, विद्वानको बोली बोले झैं गरेर बोल्दै हुनुहुन्छ, तर तपाईं वास्तवमा अकोविद, मूर्ख हुनुहुन्छ, अज्ञानी हुनुहुन्छ, यथार्थ ज्ञाता हुनुहुन्न। त्यसो हुनाले अथ त्यही कारणले अतिविदाम नातिविदाम वरिष्ठ, अतिविदाम वरिष्ठ न आत्म परमात्माको यथार्थ स्वरूप जान्ने भएका तत्त्वज्ञाताहरूमा श्रेष्ठ भएका व्यक्तिहरूको मध्येमा तपाईँ, उनीहरूका दृष्टिमा तपाईँ वरिष्ठ, तपाईँ श्रेष्ठ, तपाईँ ज्ञानी हुनुहुन्न। किनभने हि सूर्यः चित अचित ईश्वरका यथार्थ ज्ञाताहरू, तत्त्वत्रयका ज्ञाताहरू, तत्त्वत्रयको विवेक गर्न कुशल भएका महापुरुषहरूले
एनम यो मोटो पातलो स्वामी सेवक इत्यादि जो व्यवहार हो यो देहात्माभिमानले प्रयुक्त भएको म स्वतन्त्र छु भन्ने अहंकारले प्रयुक्त भएको मोटो पातलो आदि अनि जानी आउनी भारी बोक्ने इत्यादि जो व्यवहार हो यो आत्मविषयक व्यवहार होइन, यो शरीरका व्यवहार हुने प्रकृतिका गुण हुन्। त्यसलाई तपाईले आत्मामा आरोपण गरेर भन्दै हुनुहुन्छ। त्यस हुनाले यी सबैलाई जो तत्त्ववेत्ताहरू भइबक्सिन्छ, सूर्यहरू जो भइबक्सिन्छ, ज्ञानीहरू जो भइबक्सिन्छ, यथावस्थित आत्मा परमात्मा स्वरूपका ज्ञाता जो भइबक्सिन्छ, उहाँहरूले तत्त्वावमर्शेन सह न आमनन्ति, यसलाई स्वीकार गर्नुहुन्न। यसलाई त्यो जुन प्रकृतिका धर्म आत्मामा छन् भनेर हजुरले भन्नुभयो त्यसलाई उहाँहरूले स्वीकार गर्नुहुन्न। आत्मा परमात्मा रहस्यवेत्ताहरूले यो सबै देहात्म भ्रान्तिमूलक व्यवहारमा यो अपरमार्थ हो भन्ने ज्ञान भएका व्यक्तिहरूले यसलाई स्वीकार गर्नुहुन्न। त्यसदेखि विपरीत देहात्मा भ्रममूलक भएको जो सुख दुख आदि हो, त्यो देहात्मा भ्रम स्वतन्त्र आदि भ्रमद्वारा हुने भएको सुख दुख आदिलाई परमार्थ मान्ने भएका अतत्वज्ञहरूले यसलाई स्वीकार गर्दछन्। त्यस हुनाले तपाईँ तत्त्वज्ञ हुनु भएन, अर्थात् यो सिद्ध हुन्छ कि घुमाएर उहाँलाई यो बताइबक्स्यो तपाईँ ज्ञानी हुनुहुन्न, यसको अर्थ तपाईँ मूर्ख हुनुहुन्छ। अनि जस्तै यी संसारका प्राकृतिक पदार्थमा तपाईको अहंकार छ, देहात्माभिमान स्वस्वातन्त्र्याभिमान यो तपाईको भ्रम हो। त्यस्तै चाहिँ यस अतिरिक्त पनि तपाईले वेदवाद भएर वदस्य थो वेदवादी हुँ म वेद जान्दछु भन्दै हुनुहुन्छ, त्यो पनि त्यसमा पनि तपाईँ वेदका पनि पूर्व काण्डमा मात्रै तपाईँ आसक्त हुनुहुन्छ। त्यस हुनाले तथैव राजन, त्यस्तै नै तथैव राजन उर्गार्ह मेध वितान विद्योरु विजृम्भितेषु न वेदवादेषु हि तत्त्ववाद प्रायेण शुद्धो नुचकास्ति साधु। हे राजन, तमेतम ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन इत्यादि जो वेदमा वचन छन्, जो परमात्मामा भएको आनन्द प्राप्तिका लागि उपयुक्त भएका जो कर्मकाण्डहरू हुन्, त भगवत समाराधनामा उपयुक्त हुने भएको परम आनन्द भगवत प्राप्ति साधनमा उपयुक्त हुनुभएका कर्मकाण्डका विषयलाई छोडेर अरू कर्मकाण्ड ती उपयुक्त होइनन्, पूर्व भाग। त्यस हुनाले ज्ञानी व्यक्तिले त यावान अर्थ उदपाने सर्वतः सम्प्लुत उदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। टन्न भरिएको तलाउबाट आफ्ना बाबाजीले ल्याइराखेको जुन तलाउबाट पानी ल्याउँथे त्यही ठाउँबाट हामी पानी लिन जाँदा त्यहाँ किचड पनि छ, त्यहाँ झारघाँस पनि होला, सबै ल्याउने हो त। अनि त्यो सबै पानी ल्याइन्न, जति आफूलाई चाहिएको छ त्यति ल्याइन्छ। त्यस्तै अनन्त वेदहरू छन्, अनन्तावै वेदा। ती वेदमा त्यस हुनाले त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, त्रिगुणमय पुरुषहरूलाई विषय गर्ने वेद हुन्। त्यस हुनाले तपाईँ निस्त्रैगुण भनेको विशुद्ध सत्वगुणवाला बन भने जस्तै जो वेदमा बताएको कर्मकाण्ड हो प्रायः अनित्य स्वर्ग आदि फललाई बताउने वाला हो। अक्षय भवै चातुर्मास याजिन सुकृतम भवति इत्यादि जो वचन छन्। चतुर्मास यज्ञ अनुष्ठान गरेर जो स्वर्ग प्राप्त गरिन्छ त्यो स्वर्गको फल अक्षय छ भनेको अक्षयको अर्थ यहाँको भन्दा अलि धेरै समयसम्म रहन्छ। यो संसारको भन्दा अलि त्यसको आयु बढी छ त्यति हो। तर त्यो पनि
नाशवान छ, क्षीणे पुढे मर्त्यलोकम विशन्ति। त्यसो हुनाले अब स्वर्गकामो ज्योतिष्ठोमे नयजेत, स्वर्गकामो यजेत, स्वर्ग चाहनेवालाले यजन गर्नु इत्यादि जो हो, यिनी वचनहरू पनि बस आपात प्रतीतिवाला हुन्। जुन अक्षय छ भनेर बताइएको छ त्यो अक्षय हुँदैन। त्यतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। जस्तै हामीले यहाँ संसारमा कमाएको, हामीले कर्मले कमाएर राखेका जो भकारीमा धान हुन्छन् ती पनि मुरी पाथी माना गर्दै सकिन्छ। त्यस्तै चाहिँ स्वर्ग पनि हामीले पुण्यद्वारा कमाएको स्वर्ग पनि सकिन्छ। त्यस हुनाले नास्ते कृतः कृतेन कर्मण, त्यो स्वयं सिद्ध भगवानलाई हामीले यिनी हाम्रा साधनले त्यो भगवान मिलिबक्सिन्न। त्यो जान्नको लागि वेदान्तको ज्ञान प्राप्त गर्न पर्दछ, वेदका उत्तर भागको अनुसन्धान गर्न पर्दछ, वेदान्तको परिशीलन गर्न पर्दछ। त्यसो हुनाले राजन तथैव राजन, त्यस्तै नै जस्तै हजुरका राजा मालिक आदि जो व्यवहार हुन् यिनी पनि माने भ्रम हो, सोपाधिक हो, निरुपाधिक होइन। यथार्थ स्वामी भगवान भइबक्सिन्छ। हामी सबै सेवक नै हो, तर म सेवक त्यो स्वामी भन्ने यो व्यवहार जस्तै झुठो, त्यस्तै उरुगार मेधवितान विद्युर विजृम्भितेषु, धेरै प्रयास गरेर हुने भएको जो गार्ह माने त्रिवर्ग सिद्धि गर्ने, धर्म अर्थ काम त्रिवर्ग सिद्ध गर्नको लागि गरिने भएको जो मेध भनेको यज्ञ अनुष्ठान, त्यसका विस्तार, तिनलाई विषय गर्ने भएको जो विद्याद्वारा पूर्वकाण्डका जो आपात प्रतीति भएका जो पुष्पमात्र फल प्रदान, पुष्पमात्र फल भएको हेर्दाखेरि क्या राम्रो छ भन्यो, तर उही टेबलमा सजाइएको प्लास्टिकका फल जस्तै जो स्वर्ग आदि फल हो त्यो पनि। त्यसमा उर्गार मेध धेरै जो त्रिवर्ग सम्बन्धी जो यज्ञ अनुष्ठान गर्ने हो, मेध भनेको यज्ञ, तिनका वितान भनेको विस्तारलाई बताउने भएको जो विद्या, ती विद्या द्वारा उरु विजृम्भितेषु, खुबै त्यस्ता वाक्यावली पदावलीहरूद्वारा जो तिनमा आसक्ति गराइन्छ हो, तिनी विषयमा वेदका पूर्वभागका विषयमा विजृम्भितेषु वेदवादेषु, ती वेदका पूर्वभागमा बताइएका जो पुष्पमात्र फलप्रद भएका, फल लाग्दैन फूल मात्रै छ, त्यस्ता विषयमा जो तत्ववाद, ती वाक्यमा, ती वेदका पूर्वभागमा बताइएका वाक्यहरूमा तत्ववाद जो परमात्मा सम्बन्धी विशुद्ध जो तत्वको चर्चा हो, त्यो शुद्ध प्रायण न चकास्ते, त्यहाँ विशुद्ध आत्मा परमात्मा सम्बन्धी ज्ञान त्यहाँ मिल्दैन, त्यहाँ प्रकाशित हुँदैन। प्रायण भनेको प्राय गरिकन अपवाद रूपमा भगवानको समाराधनाका उपयुक्त भएका कतिपय अंशलाई छोडेर प्रायः सबै पूर्वभागमा बताइएका ती फलश्रुतिहरू जो हुन् ती वास्तवमा परमात्मा विषयक भगवत प्राप्ति विषयक हुँदैनन्। माने केही न कर्म नगर्ने व्यक्तिलाई कर्ममा प्रेरित गराएर त्यो सनै पन्थाको प्रक्रियाले भगवानलाई लान हो, भगवानलाई प्राप्त गर्नलाई हो, तर त्यही नै सर्वस्व भनेर त्यही रमिराख्यो भने त्यसको गति हुँदैन। त्यस हुनाले त्यहाँ जो वेदवादमा, वेदका पूर्वभागमा बताइएको जो विषय हो त्यो त्यहाँ भगवत सम्बन्धी जो तत्ववाद हो, त्यहाँ प्रायण विशेष गरेर
न चकास्ति, त्यहाँ प्रकाशित हुँदैन शुद्ध। जो अनि निर्दोष अनि साधु भनेको राम्रो, परोपकार हुने खालको राम्रो, साधुको अर्थ राम्रो। त्यस्तो अर्थात् मुमुक्षुलाई उपादेय जो दिव्य ज्ञान हो त्यहाँ प्राय पाइँदैन। प्रायको अर्थ पाइन्छ, खोज्दाखेरि अलिअलि माने थोरै छ त्यसको अंश, बडा परिश्रमले कसैले खोज्न सक्दछन्। त्यस हुनाले वेदका पूर्वभागमा आसक्त भएर रहने होइन। कल्याण चाहने व्यक्तिले, मोक्ष चाहने व्यक्तिले तपाईँ वेदका पूर्वभागमा तिनीलाई अक्षयम हवै चातुर्मासयाजिन स्वीकृतम भवति इत्यादि वचनमा तपाईको आसक्ति भएर अनि यी प्रोपोगण्डा देखाउँदै हुनुहुन्छ। त्यसो हुनाले हजुर वास्तवमा अकोविदा। न तस्य तत्त्व ग्रहणाय साक्षात् वरीयसीरपि वाचः समासन् स्वप्ने निरुक्त्या गृहमेधि सौख्यम नयस्य हेयानुमित्तं स्वयं स्यात्। कहीं कहीं वेदान्त वाक्यलाई सुनिहाले पनि जो ज्ञानीको सेवाद्वारा विषय संसार प्रति जिज्ञासा आएको छैन, जो विषय विरक्त छैन, त्यो व्यक्तिले सुने पनि त्यसको जो भित्री अभिसन्धि तिनै स्वाप्निक सुख जस्तो अल्प अस्थिर जो स्वर्गादि लोकलाई बताइएका ती आकर्षक वाक्य छन्, त्यही उसको चित्त गइराखेका हुन्छ। त्यस हुनाले त्यस्ता व्यक्तिलाई इहामूत्र फलभोग विरक्त नभएका व्यक्तिलाई जो वेदका वचनहरूद्वारा पनि तत्त्वज्ञान हुँदैन। त्यही बताइएको छ। वरीयसी अपि वाचः तस्य साक्षात् तत्त्वग्रहणाय न समासन् कथं स्वप्ने निरुक्त्या गृहमेधि सौख्यम नयस्य स्वयं हेयानुमितं स्यात् तस्य तत्त्वग्रहणाय वरीयसी अपि वाचः न समासन्। साक्षात तत्त्वग्रहणाय न समासन्। हे राजन, वरीयसी अपि वाचः माने सर्व प्रमाण श्रेष्ठ नित्य निर्दोष प्रमाण वेदांत वाक्यहरू जो ब्रह्म प्रमाद विप्रलिप्सा अशक्ति आदि कर्ण अपाटव आदि दोष रहित भएका नित्य निर्दोष जो वेदान्तका वचन पनि त्यस्ता यो लोक र परलोक स्वर्गादि लोकसम्ममा तिनका फलमा आसक्त भएका व्यक्तिलाई तस्य भनेको त्यो व्यक्तिलाई साक्षात यथावत तत्त्व ग्रहणाय विषय विरक्त नभएका व्यक्तिलाई त्यो वेदान्तको तत्त्व ज्ञान गराउनको लागि, भगवत तत्त्वको ज्ञान गराउनको लागि न समासन समर्थ हुँदैनन्। अर्थात् भनेर पनि उले बुझ्दैन। किन? स्वप्ने निरुक्त्या माने स्वप्न जस्तो भनेर भनिएको यो लोकको सुख पनि यो लोकको जस्तै सुख स्वप्न जस्तै हो, त्यस्तै स्वर्गको सुख पनि स्वप्न जस्तै हो भनेर इत्यादि वेदान्तमा शास्त्रमा बताए पनि यो जाने पनि गृहमेधि सौख्यम जसलाई त्रिवर्गको सुख यस्य हेयानुमितं न स्यात् यो तुच्छ हो, हे हो भनेर जसको हृदयमा त्यो निर्णय हुँदैन। यो हे भनेर वचनले भने पनि मनले कसरी हे भन्ने यस्तो आनन्द आउँछ भनेर केही समय त बस मर्कट वैराग्य, बाँदरको वैराग्य जस्तै एकछिन विरक्त भयो, प्रसुति वैराग्य जस्तै, अनि पछि फेरि भोलि पर्सिबाट त्यही विषयलाई चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिलाई त्यो हेय यो हेय हो भनेर वचन र विश्वासपूर्वक अनुसन्धान गरे पो
त्यसमा प्रवृत्त हुँदैन। अमेद्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गन्धम अशौचम अध्रुवम कलेवरम मूत्रपुरी सभाजनम रमन्ती मूढा न रमन्ती पण्डिता। तर फेरि त्यसैमा बस महिषाइव भएकालाई कहाँ थाहा हुन्छ त रमन्ते महिषाइव। त्यस हुनाले भनेको अर्थ वरीयसे अपि वाचः अत्यन्त निर्दोष उत्तम वेदान्तका सार गर्भित वचन पनि वाणीहरू पनि त्यो व्यक्तिलाई जसले गृहमेधी सुखलाई जहाँ शास्त्रमा स्वप्ने निरुक्त्या स्वप्न जस्तै अनित्य हुन् अस्थिर हुन् भन्ने भनेर पनि गृहमेधी सुखम गृहमेधी सौख्यम त्रिवर्गको जो सुख हो त्यो त्रिवर्गको मुख्य के हो त? त्रिवर्गको किलो त्रिवर्गको मुख्य जरो किलो बस प्राय गरेर पति पत्नी हो। त्यसमा जबसम्म हेय यो अत्यन्त हेय हो बस प्रजातन्तुको लागि मात्र त्यहाँ प्रवृत्त हुने हो। त्यसपछि त्यस्तामा प्रवृत्त हुनु हुँदैन भनेर वेदान्त देशिक स्वामी जस्ता त्यस्तो विषय वैराग्य भएका व्यक्तिलाई ती वेदान्तका जो अत्यन्त निर्दोष वचनहरूले काम गर्दछन् नभए विषय विरक्त नभएका व्यक्तिलाई गृहमेधी सौख्यम गृहमेधी सुखलाई जसले हेयानुमितम जुन पुरुषलाई यो हे हो भनेर निश्चय भएन भने त्यो व्यक्तिलाई वरीयसी वाचपि तत्त्व ग्रहणाय न समासन यथार्थ तत्त्व जान्नको लागि समर्थ हुँदैनन्, पर्याप्त हुँदैनन्, सक्षम हुँदैनन्, सफल हुँदैनन्। त्यसो हुनाले तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम तस्मै स विद्वान उपसन्नाय सम्यक प्रशान्त चित्ताय समान्विताय। प्रशान्त हुनु पर्यो, विषय विरक्त हुनु पर्यो, समदमले युक्त हुनु पर्यो इत्यादि बताएको हुनाले त्यो हेय भनेर गृहमेधी सौख्यमा हेयत्व बुद्धि नहुँदासम्म वेदान्त वचनले पनि एउटा कानबाट सुन्यो अर्को कानबाट उडायो, तेल बाहिरको पानी भित्र नजाने त्यस्तो हुन्छ। त्यस हुनाले कसरी सम्झनु पर्यो त? कर्मको फल गृहमेधी सौख्य अनुपादेय हो, किनभने अनित्य भएको हुनाले, किन स्वयं हेय भएको हुनाले, त हेयानुमित भएको हुनाले यसलाई स्वीकार गर्न हुँदैन। स्वप्न धन जस्तै हो, स्वप्ने निरुक्त्या। सपनाको धन के पाइन्छ र? सपनामा राजा भएको छ, आनन्द मानेको छ, चिना मस्त निदाएको छैन, स्वप्न देखाएको छ। 8-9 बजिसक्यो, बाहिर कुनै साथीले अथवा आमाले ए बाबु उठ भन्दा बिउ जाँदा त त्यो केही पनि छैन, थोत्रो थाउना सुत्या छ। त्यस्तै हो स्वर्गादि सुख पनि। त्यस्ता तुच्छ स्वर्गादि सुखको लागि पनि परम आनन्द भइबक्सेका भगवान। आनन्दम ब्रह्मणो विद्वान न विवेति कदाचन। भगवानको आनन्दलाई जान्ने व्यक्ति कतैबाट नि डराउन पर्दैन। त्यसो हुनाले अभय त्यहाँ छ, यहाँ अभय पनि छैन। जन्म, मृत्यु, बाल्य, यौवन, वार्धक्य, गर्भ, मरण यी 7वटा दशा पाउँदछ यहाँ। स्वर्गादि लोकमा पनि त्यस्तै हो। त्यहाँ पनि राग देशले छोड्दैन। त्यहाँ पनि एउटा व्यक्ति अलि एकदम स्तरीय वैभव अनुभव गरेर बसेको छ, अर्को व्यक्ति एकदम थोत्रा थाउना लगाएको छ, गुजारा मात्रै गरेको छ। स्वर्ग पनि त्यस्तै हो। यहाँबाट जे लगाएको छ त्यही अनुभव गर्ने हो। अनि कसैले ठुला ठुला सहरमा पल्लो घरको एउटा छ, वल्लो घरको एउटा छ, चिन्जानै छैन।
केही वास्तै छैन, कोही मरुन् कि बाँचुन् कि। त्यस्तै झैं स्वर्गमा पनि बस आफ्नो कुम्लो लिएर गएको छ, एउटा कोठामा बस्या छ, कोरी बसे झैं। कसैले सुन्दैनन्, हेर्दैनन्। अनुभव गर्यो, सकियो, यही फर्कन पर्दछ। एउटा श्वेत नाम गरेका राजा थिए, सत्यलोकमा पुगेका थिए। राम्रो महल मिलेको थियो, खान केही नि दिएनन्, कसैले नि दिएनन्, किनभने उनले लिएर गएका थिएनन्। उनले महलहरू बनाएर दान गरेका थिए, तर अन्नादि यी पदार्थहरू के दान गर्ने र? अरू त त्यो सबैले दान गरेका छन्, मैले त्यस्तो के दान गरेँ? मैले त कसैले दान नगरेको घर दान गर्छु भनेर ठुला ठुला घर दान गरे, तर तदीय आराधना गरेनन्, अन्नादि दिएनन्, मरे। अरू पाप गरेका थिएनन्, मरेर सत्यलोकमा पुगे। खुब नाचगान भएको छ, हेरिराखेका छन्। नाचगान हुँदा हुँदै उनलाई भोक प्यासले सताउन थाल्यो। अनि त्यसपछि निवेदन गरे ब्रह्माजीलाई, प्रभु मलाई त भोक प्यास लागेको छ। भोक प्यास लागेको भए तिम्रो त्यो शरीर दण्डक वनमा, त्यो तलाउमा तिम्रो त्यो खुब खानपान गरेर मोटाएको शरीर त्यही छ, त्यसलाई गएर खाएर आऊ। राम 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 राम। है तेरिका, कसैले दिएनन् नि हजुर, दिएनन्। अनि उनी के गरे त? श्वेत राजा, वाल्मीकि रामायणमा बताएको छ, उत्तरकाण्डमा। अनि त्यो श्वेत राजा मरता क्या नहीं करता, भोक बहुत बलवान हुन्छ हजुर। भोक यस्तो बलवान हुन्छ कि के गर्ने? एकछिन त मलाई केही चाहिएको छैन। 100 भाइ पुत्रहरू मरेर त्यो शोकमा तडपिराखे कि गान्धारीलाई भगवान कृष्णले माते, अब त नरोइ बक्स्यो, संसार यस्तै अनित्य हो, आफ्नो आफ्नो प्रारब्ध यहाँसम्म थियो, सबै गए, चित्त बुझाइ बक्स्योस्, भगवानमा मन लगाइ बक्स्योस् भन्दा, हे गोविन्द माधव, म एउटी आमा हुँ, कसरी मैले मेरो मन कसरी मान्दछ? आमा थोरै पानी पिइ बक्स्योस्, थोरै हल्का फुल्का थोरै भोजन गरी बक्स्योस्, प्राण धारण गर्नको लागि मैले गर्दिनँ, म लिन्न, यसैमा म भोकै मर्दछु भनिन्। बहुत सम्झाउनु भयो, मान्नु भएन। अब के गर्ने त? नित्य सन्ध्या वन्दन आदि गर्ने बेला भयो, भगवानले एकतिर लागिबक्स्यो। उनी रोइन्, तडपिन्, त्यसपछि भोक पनि लायो, प्यास पनि लायो। भोकले आत्तिँदै गएपछि यताउता हेरिन्, केही खानेकुरा केही पनि भेटाइनन्। एउटा वृक्ष त्यहाँ देखिन्, वृक्षमा फल रहेछन्, त्यो वृक्षको फल निकाल्न खोजिन्, टिप्न खोजिन्, सक्दिनन्। अनि तिनै 100 भाइ छोराहरूका लासहरू, अब एक दुईटा पहिले कोही मर्या थिए, अरू पछि त धेरै त पछि मरे नि त, सबैलाई भीमसेनले मारिबक्स्यो, सबैलाई, 100 भाइलाई। तिनी सबै छोराहरूको लासलाई चाङ लगाउँदै अलि अग्लो बनाएर भेट्छु भन्दै भन्दै जति ल्याए पनि भेट्दिनन्। सबैको लास त्यहाँ चाङ पारेर माथि फल टिप्न खोज्दा त्यो बेला भगवान ट्याप पाएर हात समात्नु भयो। राजमाता बहुत बलवान छ, क्षुधा तृषा मैले भने हो नि। त्यसरी त्यो पुग्न सक्नु भएन। पुग्न नसकेपछि अनि त्यही छोराको लासलाई चिथोरेर खान्छु भनेर हातले चिथोर्न आँटेको बेला भगवानले मर्ने बेला के गर्ने त? त्यही बेला आएर हात समात्नु भयो। यति बलवान हुन्छ भने श्वेत राजा पनि आए उहाँबाट। अनि त्यही दण्डक वनमा त्यो तलाउमा एकदम विशाल उनको शरीर, सुन्दर शरीर, गरगहनाले युक्त भएको शरीर, एउटा लौराले ताने, बडे मानको बाँसको घारोले तानेर नजिक आयो। अनि त्यही खाँदै अनि खान्थे जान्थे, खान्थे जान्थे। अनि तिनलाई एउटा ऋषिले देखिबक्स्यो र के हो कसो हो सबै कुरा भनेपछि अनि भगवान रामको महत्व बताएपछि ल मैले भगवत शरणागतिको हजुरलाई सम्बन्ध ज्ञान दिन्छु, हजुरको कल्याण होस् भनेपछि अनि त्यो देहदेखि मुक्त भएका थिए उनी। माने त्यस्तो क्षुधा तृषादेखि मुक्त भएका थिए महात्मा भगवानका भक्त वैष्णवको अनुग्रहले। त्यस हुनाले यो संसारमा हेयत बुद्धि राम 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 राम, स्वर्गादि लोक पर्यन्त ब्रह्मलोक पर्यन्तका सबैमा एतेवै निरयास्तात स्थानस्य परमात्मनः, यी सबै नरक तुल्य हुन्, हेय हुन्, भगवानलाई जानी सक्ता।
अज्ञानले मिठो मानेको हो। संसार सर्वदष्टानां भोग्य स्रक चन्दनादय मोहेन मधुरायन्ते निसर्गान निम्ब सन्निभा। संसारका सबै पदार्थहरू मोहले मिठा मानिएको हो। काल सर्पले हामीलाई डसेको हुनाले मिठो लागेको हो। तर वास्तवमा कस्ता छन् त? निउवा जस्ता, निम जस्तो, निम तितो निम जस्ता छन्। निउवा होइन, निम। निसर्गान निम्ब सन्निभा। निम्ब भनेको निम जस्तै तीता छन् संसारका पदार्थहरू। ओखतीलाई खाँदा पनि साह्रै गाह्रो हुने जब ज्ञान अवस्था हुन्छ। जब हाम्रो मन भगवानका अनुग्रहले, भगवत भक्तिले निर्मल भयो भने संसारका पदार्थ तुच्छ हुन्छन्। त्यस अवस्थामा बल्ल सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। त्यो हुन्छ। त्यो नभएसँग कसरी मुक्ति हुने? भगवान सबैभन्दा मिठो हुनुपर्छ। यस्यायम अतिशय प्रिय यमे वैश वृणुते तेन लभ्य। जसलाई भगवानले वर्ण गरी बक्सिन्छ त्यसले बल्ल मोक्ष प्राप्त गर्दछ, भगवानलाई प्राप्त गर्न सक्दछ। त भगवानले वर्ण गर्नको लागि वर्णीय को हुन्छ त? जसको भगवान भन्दा प्यारो कोही पनि हुँदैन। वासुदेव सर्वम भएकालाई भगवानले वर्ण गरी बक्सिन्छ। ज्ञानित्वात्मैव मे मतम। त्यस्ता ज्ञानीलाई खोज्न न भगवानै आइबक्सिन्छ। संश्लेषे भजताम त्वरा परवशः कालेन संशोध्यतान आनीय स्वपते स्वसंगम कृतम सोढुम विलम्बम बत अक्षाम्यन क्षमिणाम बरो वर्दसन अत्रावतीर्णो भवे किन्नाम त्वम संसृतेषु वितरन वेशम वृणेशे तुतान। कुरे स्वामीजीले भनी बक्सिन्छ। त भगवान यो संसारमा त्यस्ता भक्तहरूको दर्शन गर्न आइबक्सिन्छ। त्यस्ता प्यारा भक्तहरूको जो भगवानका आत्मा हुन्, ज्ञानी। त्यसैले त्यस्तो संसार भनेको ब्रह्मलोक पर्यन्त सबैमा निष्प्रिय, अत्यन्त हे हो, तुच्छ हो। यिनी मिठा छैनन्, मिठा भगवान भइबक्सिन्छ। सर्वगन्ध सर्वरस, जसमा सबै गन्ध छन्, सबै रस छन्। यो नभएसम्म, विषय वैतृष्ण नभएसम्म हे राजन, वेदान्तका वचनले पनि तपाईलाई तत्व ग्रहण गराउन समर्थ हुँदैनन्। बस एउटा कानबाट सुन्यो, अर्को कानबाट उड्दछ। तेल बाहिरको पानी जस्तै काम लाग्दैन। स्थिर हुन पर्यो, टिक्न पर्यो। अनि कसरी हुन्छ त? यही मन शुद्ध हुनु पर्यो। मनै छ के सबभन्दा। यावन् मनोरजसा पुरुषस्य सत्येन वा तमसा वानुरुद्धम चेतोभिराकुतिभिरातनोति निरङ्कुशं कुशलं चेतरं वा। त्रिगुणले ढाकिएर शुभ र अशुभ कर्म यही मनले गराउँदछ। सेतो, रातो, कालो 3 प्रकारको काम गराउँदछ यही मनले। संसार चक्रम परिवर्तयत यत। जसले संसार चक्रमा घुमाइराख्दछ यो मन। यो मनलाई जित्नु नै परहो योगो मनस समाधि। भागवतमा अवन्तीको उपाख्यानमा आउँछ 11 स्कन्धमा। यो मनलाई स्थिर गराउनु, मनलाई भगवत अभिमुख गराउनु नै सबैभन्दा ठूलो योग हो। चञ्चल मनलाई चञ्चलमी मनः कृष्ण प्रमाथि बलभद्रडम। यो चञ्चल मनलाई किन यस्तो चञ्चल छ त भन्दा यो मिठो होला कि ऊ मिठो होला। अरे मिठामा लगाइदिनुहोस् न, त्यसपछि त्यहाँबाट हट्दैन। यो मनलाई पनि मोहित पार्ने चिज हुनु पर्यो नि त। मनमोहन भगवान विकसित। त्यस हुनाले यो मन मन्दिरमा कसलाई राख्ने त? यो मन मन्दिर सिंहासनमा लक्ष्मी बल्लभ बस्नु होस्। चेतनको मति शुद्धि गर्ने भक्ति अञ्जन घस्नु होस्। बहुत सुन्दर भजन यो। यो मन मन्दिर सिंहासनमा लक्ष्मी बल्लभ बस्नु होस्। चेतनको मति शुद्धि गर्ने भक्ति अञ्जन घस्नु होस्। त्यसैले यो मन मन्दिरमा सीताराम बस्नुहोस्। यो मन मन्दिरमा सीतारामलाई राख्न पर्दछ।
अनि बल्ल अनि सीतारामको रसास्वादन गर्न थालेपछि सबै गन्ध सबै रस भएका भगवानको अनुभव गर्न थालेपछि अनि तुच्छ पदार्थमा मन जाँदैन। त्यस हुनाले मिठातिर लम्काउनु पर्यो। तिनै तुच्छ हेय नारकीय पदार्थ जो नरकप्रद छन् तिनैमा आसक्ति हुने। राम राम राम। त्यो मनले के गर्दछ? मन त्रिगुणमा बाँधिएर रजोगुण तमोगुण सत्वगुण यिनै गुण अनुसार शुभ अशुभ कर्म गर्दछ। त्यो कर्म अनुसार उच्च शरीर, अधम शरीर, मध्यम शरीर तिनै शरीर प्राप्त गर्दछ। त्यस हुनाले यो मनले नै अल्प अनित्य सांसारिक सुखमा आसक्ति उत्पादन गराउँदछ अनि त्यसले तत्त्वज्ञानलाई रोकिदिन्छ। यहाँ सुख पाइन्छ भनेर सुखाभासतिर लम्कन्छ मन अनि तत्त्वज्ञानलाई रोकिदिन्छ। अनि तत्त्वज्ञान नभएपछि अज्ञानात संसार, संसारमा जन्म मरण परम्परामा संस्कृति चक्रकूट अविचल स्थिर संसार चक्रमा लम्किन्छ। तर यही मन जब निस्त्रैगुण्यो भवार्जुन त्रिगुण रहित हुन्छ, भगवानतिर उन्मुख हुन्छ, भगवानको अनुभव गर्दै निर्मल हुन्छ। कबीरा मन निर्मल भया जैसे गंगा नीर, पाछे पाछे हरि फिरे कहत कबीर कबीर। सदाचार्यहरू, परम वैष्णव जनहरू, भागवतहरूको सत्संगले भगवानका दिव्य गुण चरित्रहरू, श्री नामहरूलाई सुनेर भागवत चरित्र श्रवण गरेर निर्मल भएको जब मन हुन्छ त्यो मनले फेरि मोक्षतिर प्रवृत्त गराउँदछ। त्यही मन फेरि मुक्तिको कारण बन्दछ। त्यसैले मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, त्यही बताइबक्सिन्छ। यावत् मनः पुरुषस्य मनः तमसा रजसा सत्वेन वा अनुरुद्धम। यहाँ बा दुईटा छ, रजसा वा तमसा वा रजसा वा सत्वेन वा पुरुषस्य मनः अनुरुद्धम। यावत् भनेपछि तावत् हुनु पर्यो। तावत् चेतोभि आकुतिभि निरंकुशम कुशलम इतरम च वा आतनोति। हे राजन, जबसम्म पुरुषस्य जीव को मन जो मन छ, अब रजोगुणले बाँधियो भने बस कर्ममा प्रवृत्त हुन्छ। तमगुणमा भयो भने बस मोह अज्ञान आलस्य आदिमा व्यस्त हुन्छ। अनि सत्वगुणले युक्त भयो अनि मिश्र सत्व भयो भने अनि बस यो संसारमा अमुक अमुक कर्म गर्छु, स्वर्ग आदिमा जान्छु इत्यादि सम्झन्छ ब्रह्मलोक पर्यन्तको। त्यो मन यिनी सत्वगुण रजोगुण तमोगुणले जब व्याप्त हुन्छ, त्रिगुणको परवश भएको हुन्छ, तबसम्म यो निरंकुशम दुर्निग्रह कन्ट्रोल नियन्त्रणमा राख्न नसक्ने भएको यस्तो जो मन छ, यो मनले चेतो भी ज्ञानेन्द्रियका व्यापारहरूद्वारा, आकुति भी कर्मेन्द्रियका व्यापारद्वारा, अर्थात दुवै ज्ञानेन्द्रिय र कर्मेन्द्रियका व्यापारहरूद्वारा पुण्य पाप जो कर्म हुन् तिनीहरूद्वारा ती माने ज्ञानेन्द्रिय र कर्मेन्द्रियका व्यापारद्वारा पुण्य र पाप कमाउँदछ। अनि पुण्य पाप अनुसार त्यही अनुसार कुशलम इतरम वा कुशलम च इतरम वा अर्थात उत्कृष्ट शरीरलाई अथवा निकृष्ट शरीरलाई आतनोति विस्तार गर्दछ, प्राप्त गर्दछ। यही मनले, हेर्नुहोस् त, मन एउटा नोकर हो। यो नोकर मनले
त्यसको मालिक भएको जीवात्मालाई बस आफू निमित्त भएर कहिले कुकुर, कहिले सुँगुर, कहिले स्वर्गको देह, बस देव, मनुष्य, कुकर सुकर आदि उत्कृष्ट र निकृष्ट शरीरमा बाँधिदिन्छ। कसरी? सवासनात्मा विषयो परक्तो गुण प्रवाहो विकृत षोडशात्मा बिभ्रत पृथंग नाम विरूप भेदम अंतर्बहिष्टम च पुरैस्तनोति। स वासनात्मा, मन त नपुंसक न हो, मन मनसी मनांसी, तर स किन भनेको त त्यो आत्माका साथमा संयुक्त गरेर आत्म सम्बन्धले त्यसलाई स भनियो। स भनेको त्यो आत्माले युक्त भएको जो मन हो। स भनेको त्यो मन अथवा अर्थ प्रयोग हो। आत्म शब्दको विशेषणद्वारा स भनिबक्स्यो। स वासनात्मा विषयोपरक्तः विकृतः गुणप्रवाहः षोडशात्मा नाम भी पृथक रूप भेदम बिभ्रत अंतर्बहिष्टम च पुरैस्तनोति। हे राजन, सवासनात्मा, त्यो माने वासनाले युक्त भएको, संस्कारले युक्त भएको, पाप र पुण्यको संस्कारले युक्त भएको, धर्म अधर्मको संस्कारले युक्त भएको, माने वासनाले युक्त भएको, विषयोपरक्त, विषयमा लम्पट भएको, विषयले आसक्त भएको, त्यस हुनाले विकृत काम आदि विकारले युक्त भएको, गुण प्रवाह त्रिगुणमय गुणहरूद्वारा जसको प्रवाह हुन्छ अर्थात् प्रवृत्ति हुन्छ, जो क्रियामा अगाडि सर्दछ, यस्तो जो गुणत्रयले युक्त भएको जो आत्मा हो, त्यो षोडशात्मा अर्थात् 16 विकारले सहित भएर पंचमहाभूत, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय यी 15 भए, 16मा त्यही मन भयो। त यिनमा जो मुख्य भएको छ त के गर्छ त यसले? नाम भी पृथक रूप भेदम विभ्रत, नामहरूद्वारा, बोलाउने नामद्वारा अर्थात् देव, मनुष्य, कीट, पतंग, स्त्री, पुरुष इत्यादि नामद्वारा पृथक रूप भेदम विभ्रत, अलग, आत्माको स्वरूप अलग हो, ज्ञान र आनन्द स्वरूप आत्मा हो, तर त्यो आत्मालाई यस्तो एउटा जालभित्र पारिदियो कि, पिंजराभित्र पारिदियो कि देव हम, मनुष्य हम, यो कीट हो, यो पतंग हो, यस प्रकारको शरीरलाई धारणा गराउँदै विभ्रत पृथक नाम भी दीर्घ हुनुपर्ने, रूप ऐसी पुनः रमते भने चाहिँ आर्ष प्रयोग, नाम भी रूप भेदै आर्ष प्रयोग ह्रस्व भयो। यस्तो देवादि आकार भेदलाई स्वीकार गर्दछ दो यो मनले नाना प्रकारको शरीरमा आत्मालाई अल्झाउँदो छँदो, अन्तर्बहिष्टम च अर्थात् उत्तम र अधम, त्यस्ता पुरै शरीरहरूद्वारा तनौती यो जीवात्मालाई आफ्ना बसमा गर्दछ, लतार्दछ। यद्यपि आत्मा स्वतः निर्विकार छ र पनि वासनात्मा, त्यो मनले वासनाको अधीनमा गराएर अर्थात् विषयमा आसक्त गराएर, गुणानुरूप प्रवृत्तिमान गराएर, पंचमहाभूत, एकादश इन्द्रिय
रूप 16 पदार्थको जो धारक भएर यो मन मन अनि त्यसपछि जसको सूक्ष्म शरीर जस्तै कि छुटिया छैन त्यस्तो नाम र नामहरूका साथमा रूप भेद नाना प्रकारका देव मनुष्य तिर्यक स्थावर आदि नाना प्रकारका भेदलाई शरीरलाई धारण गर्दै पुरै स्तनोति नाना प्रकारका शरीरका साथमा पाप र पुण्य रूपी शरीर धारण गरेर यो संसारमा मनले लतार्दछ आत्मालाई। त्यस हुनाले मनलाई निर्मल बनाउन पर्यो। विषयासक्त मन संसारमा नाना प्रकारको जन्मको कारण बन्दछ, निर्मल मन फेरि मोक्षको कारण बन्दछ। त्यो बताउन खोजिरहेको छ। दुःखम सुखम व्यतिरिक्तम च तीव्रम कालोपपन्नम फलमाभ्यनक्ति आलिङ्ग्य माया रचितान्तरात्मा सुदैहीनम। हेर त भगवान जसका आत्मा भइबक्सिन्छ, स्व भनेको भगवान नारायण जसका आत्मा भइबक्सिन्छ, त्यस्तो भगवान आत्मा भएको यस्तो मूल्यवान जीवात्मालाई संस्कृति चक्रको अविचल आसनमा बसाल्दिन्छ। कूट भनेको स्थिर। संस्कृति चक्र कूट माया रचितान्तरात्मा स्वदेहिनम आलिङ्ग्य कालोपपन्नम फलम दुःखम सुखम च सुखम दुःखम तीव्रम व्यतिरिक्तम च तीव्रम फलम आभ्यनक्ति। हे राजन, अनि त्यही अनुसार मनले नाना प्रकारका योनिमा यस चेतनलाई लतारेर अनि त्यस मनको परवश भएर गरेको कर्म अनुसार भगवानद्वारा तत्तत फललाई भोगाउँदछ। संस्कृति चक्रकूट भनेको संस्कृति भनेको जन्म मरण चक्रको स्थिर अविचल माने पर्वत शिखर जस्तै स्थिर गराएर बसाल्ने भएको, यस प्रकारले रहने भएको। केले त माया रचित अन्तरात्मा प्रकृति परिणाम रूप भएको इन्द्रिय आदिले सहित भएको जो आत्मा जसको स्वदेहिनम स्व भनेको भगवान नारायण नै जसका आत्मा भइबक्सिन्छ। अर्थात् स्व भनेको जीव जसको शरीर छ, जसका आत्मा भगवान भइबक्सिन्छ। स्व भनेको आत्मा छ, देह जसको तम देहिनम आत्मा को अन्तर्यामी भएका आत्मा रूपी शरीरका आत्मा भइबक्सेका भगवान। त्यस्ता भगवानलाई आलिङ्ग्य थाहा नभइकन उहाँलाई अङ्कमाल गरेर रहेको छ। उहाँ बिना रहन सक्दैन, भगवान बिना यसको सत्तै रहँदैन। त आलिङ्ग्य भगवानलाई नछोडिकन रहेर पनि तर के गर्ने त मनका परवश भएर भगवानलाई आलिङ्गन गरेर बस्या छ, तर परान्ची खानी बेचेर त भित्र फर्कँदैन, बाहिर हेरेको छ। मनको परवश भएको छ। भगवानलाई नजानेर पनि भगवानको शरीर छ यो आत्मा, भगवानलाई जाने छैन। भगवान यही आत्मा भित्र रहिबक्सिन्छ, तर भगवानलाई अङ्कमाल गरेका छ भनेको आत्मा को बाहिर शरीर छ। भगवानलाई अङ्कमाल गरेन त। भगवान आत्मा त्यस्तो आत्मालाई अङ्कमाल गरेर रहेर पनि यो जीवात्माले कालोपपन्नम फलम दुःखम, बस आफूले जस्तो कर्म गरे थियो त्यो कर्म अनुसारको दैव माने प्रारब्धले मिलेको जो फल हो दुःख सुख अनि त्यसदेखि अतिरिक्त मोह, यी सबैलाई
तीव्रम आभ्यनक्ति नभोगी नहुने, अवश्य भोग्न पर्ने, भोग नगरिकन अर्को उपायले हटाउन नसक्ने त्यस्तो फललाई त्यसले आभ्यनक्ति सबै तर्फबाट प्राप्त गर्दछ। अर्थात कर्मको फलमा घुमिराख्दछ। त्यो कर्मको फल भोग्नै पर्दछ, नभोगिन सकिँदैन। तर त्यो कर्मको फल पनि भगवत अनुग्रह भएपछि कर्मको फलमा पनि भगवानले लगाई बक्सिन्न। भगवानको शरणागति भएपछि भगवानले कृपाको फल भोगाई बक्सिन्छ। राशि त्यही हुन्छ, कर्मका पछि नलगाएर भगवानले कृपाका पछि लगाई बक्सिन्छ। आफ्नी भगवान थिम भएकी जो दिव्य क्षमा भई बक्सिन्छ, ती क्षमाको विषय त्यो चेतनलाई गराएर शान्तिस्ते करुणा सखी विजयताम क्षेमाय सर्वात्मनाम। पराशर भट्टरले क्षमा षोडशीमा भरिबक्सिन्छ। हजुरकी अचम्मकी जो क्षमा छन् ती सबै जीवात्माको कल्याणको लागि समर्थ छन्। तिनको जय होस्। शान्तिस्ते करुणा सखी, जो क्षमा हुन् तिनकी सखीको नाम हो करुणा। करुणा सखीलाई लिएर क्षमा आउँछिन् र अनि उनले भगवान की जो दिव्य शक्ति हुन् ती क्षमा करुणालाई साथमा लिएर आउनुहुन्छ र अनि उहाँले यो जीवात्मालाई कृपा गरेपछि कर्मका फलतिर घुम्न पर्दैन। त्यसो हुनाले भगवानको क्षमा करुणाको विषय बन्नको लागि भगवानको शरणागति गर्न पर्दछ। तावानयं व्यवहारः सदाभिः क्षेत्रज्ञ साक्ष्यो भवति स्थूल सूक्ष्मः तस्मान् मनो लिंग मदो वदन्ति गुणा गुणत्वस्य परावरस्य। त्यसनाले अतः यो जगतको जन्मवर्ण परम्पराको कारण यही मन हो भनेर ज्ञानीहरूले पनि भनिबक्सिन्छ। त्यसनाले जब यो मन यस्तो छ, त्यसनाले तावान यो मन हाम्रा अधीनमा नभएसम्म यही मनले अयम स्थूल सूक्ष्म क्षेत्रज्ञ साक्ष्य तावान अयम स्थूल सूक्ष्म व्यवहार सदाभिः क्षेत्रज्ञ साक्ष्य तस्मात् गुणागुणत्वस्य तथा अधः एव लिंगम इति वदन्ति। त्यसो हुनाले जब यस्तो हो यो मन नै तावान यो मन हाम्रा अधीनमा नभएसम्म यो अयम स्थूल सूक्ष्म यो स्थूल र सूक्ष्म रूप देवहम मनुष्यहम इत्यादि म दुब्लाएको छु मोटाएको छु भन्ने यो बाहिरको आकार विषय भएको, त्यस्तै यो स्थूल भयो भने देव हुँ मनुष्य हुँ म स्थूल छु म मोटो छु दुब्लो छु इत्यादि स्थूल यो बाह्य आकार विषयक स्थूल हो। त्यस्तै सूक्ष्म भनेको मैले चाहन्छु, मैले कसैसँग द्वेष गर्छु इत्यादि जो म सुखी छु म दुखी छु यस्ता यो आकार जो हो यो सूक्ष्म हो। यस्तो जो व्यवहार जो हामीले गर्ने मनका परवश भएर जीवात्माले गरिरहेको जो व्यवहार हो
जो क्षेत्रज्ञ साक्ष्य, क्षेत्रज्ञ जसको विषय हुन्छ, सदाभिः जसको जुन आत्माको वास्तविक जो स्वरूप हो सदा आदि सदैव अतिरोहित स्वरूप छ। यथार्थमा आत्मा अतिरोहित स्वरूप छ, त्यस्तो जो क्षेत्रज्ञ छ त्यो यसको विषय बन्दछ। त्यसो हुनाले गुणागुणत्वस्य परावरस्य, मन गुणको अनुकूल, मन जो छ सत्व र तम त्रिगुणको अनुकूल नै जब त्रिगुणले युक्त हुन्छ अर्थात तस्मात् त्यही हुनाले मनलाई नै अधः लिङ्गम वदन्ति, यो संसारको कारण भनिन्छ। गुणागुणत्वस्य परावरस्य, गुणले युक्त भयो भने संसार हुन्छ, अगुण माने गुणरहित भयो, प्रकृतिका गुणले युक्त भएन, विशुद्ध सत्वगुण प्रचुर भयो, मिश्र सत्वले युक्त नै नभएर विशुद्ध सत्वगुणले प्रचुर भयो भने अगुणत्वस्य, अगुण भयो भने त्यही मोक्षको कारण हुन्छ। यही मन नै परावरस्य, पर भनेको उत्कृष्ट योनि, अवर भनेको निकृष्ट योनि, यसको कारण पनि अधः मनः लिङ्गम वदन्ति, यही मनलाई नै कारण भन्दछन्। उच्च योनि नीच योनिको कारण पनि यही मन हो। अनि यही मन नै जब विषय विरक्त हुन्छ, भगवानतिर उन्मुख हुन्छ, त्यति बेलामा तत्त्वज्ञान हुने हुनाले यो मन नै मोक्षको हेतु बन्दछ। यस मनद्वारा मोक्ष लाभ पनि हुन्छ। गुणानुरक्तम व्यसनाय जन्तो क्षमाय नरिगुणे मथो मनस्या तथा प्रदीपो घृतम वर्तिमसनन शिखा सधुमा भजति हन्यदा स्वम पदम तथा गुणकर्मानुबद्धम वृत्तिर्मनः श्रयते अन्यत्र तत्त्वम। एउटै मन दुईटैको कारण कसरी हुन्छ र बन्ध र मोक्षको कारण कसरी हुन्छ त्यो बताइबक्सिन्छ। गुणानुरक्तम जन्तोः, गुणानुरक्तम मनः जन्तोः व्यसनाय अथ नैर्गुण्यम क्षेमाय, नैर्गुण्यम क्षेमाय भवति स्यात्, नैर्गुण्यम मनः क्षेमाय स्यात्, गुणानुरक्तम मनः अर्थात विषयासक्तम मलिनम मनः जन्तोः व्यसनाय संसाराय, अतः कथम यथा प्रदीप घृतवर्तिम अश्नन् सधुमा शिखा भजति अन्यदा हि स्वम पदम तथा अन्यदा हि स्वम पदम भजति तथा गुणकर्मानुबद्धम मनः वृत्तिश्रयते अन्यत्र तत्त्वम श्रयते। हे राजन, एउटै यही मन नै एउटै चाबीले ताला खुल्दछ, एउटै चाबीले ताला बन्द हुन्छ। त संसारमै उदाहरण छ नि त हामीले जानेको। यही मनले मोक्ष मिल्छ, मनले बन्धन मिल्दछ। कसरी? गुणानुरक्तम मनः व्यसनाय,
अर्थात विषयमा आसक्त भएको, गुणमा अनुरक्त भएको, त्रिगुणमा आसक्त भएको मन यो कस्तो हुन्छ त? त्यो मलिन मन जन्तोर व्यसनाय, जीवलाई जन्म मरण परम्परामा संसारमा धकेल्नको लागि पर्याप्त हुन्छ। अथ यही मन यदि नैर्गुण्यम स्यात्, विषय विरक्त हुन्छ, विशुद्ध सत्वगुण प्रचुर हुन्छ, त्यस अवस्थामा यो मन नै क्षेमाय, नैर्गुण्यम अथ मन क्षेमाय स्यात्, यही मन विषय विरक्त हुन्छ भने क्षेमाय भनेको मोक्ष दिनको लागि कारण बन्दछ। एउटै मन मलिन र निर्मल र समल मल सहित कसरी हुन्छ भन्दा जस्तै यथा प्रदीपो घृतवर्ती मस्नन्, जस्तै बत्तीले दियामा घिउ राखेको हुन्छ, ज्योति हुन्छ अथवा घिउ तेल जे भनौँ, त्यो घिउ छँदासम्म त्यो बल्दछ। घृतवर्तीम, घिउमा चोबिएको भर्तीलाई अस्नन, घिउ र ज्योतिलाई जब त्यसले खान्छ, खाँदा त्यति बेला के गर्छ? सधुमा शिखा भजती, धुवाले सहित भएको ज्वाला त्यसबाट आउँछ। हेर्नेदा यदि त्यो घिउ सकियो भने, ज्योति बलेर सकिएपछि के गर्छ त? स्वम पदम भजती, आफ्नै जो दिव्य ज्योति हो त्यसमा जान्छ, आफ्नै रूपमा जान्छ। त्यो बत्ती निप्छ भनेको के हो त? आगो सकिन्छ होइन, आफ्नो स्वरूपमा रहन्छ। जस्तै त्यस्तै झैं तथा गुणकर्मानुबद्धम मनः वृत्ति श्रयते, अन्यत्र गुणकर्म अननुबद्धम मनः तत्वम श्रयते। यो मन त एउटाको आड्न लागि त बस्दैन कि घाउ खटिरामा गएर बस्छ, कि अब माखन मिश्री हलुवा मालपुवामा गएर बस्दछ। यसलाई आश्रय दिनु पर्यो। त जब गुणकर्मानुबद्धम, गुणकर्मले बाँधिएको हुन्छ यो मन, अर्थात विषय भोगमा आसक्त भएको हुन्छ, तदनुकूल क्रिया गर्दछ। त्यसले पुण्य पापले कलुषित हुन्छ अनि तदनुसार पुण्य पापका अनुकूल त्यस्तै स्वर्ग नरक आदि प्राप्त गर्दछ। कसरी? यथा प्रदीप, जसरी बत्ती जो छ, घृतवर्तीम अस्नन, घिउको बत्तीलाई, घिउ रहेको बत्तीलाई, घिउमा भिजेको बत्तीलाई अस्नन भनेको त्यहाँ बलेर त्यसलाई स्वीकार गर्दा छँदा त्यति बेला सधुमा शिखा भजती, धुवासहित भएको ज्वाला बल्दछ त्यसमा। अन्यथा त्यो घिउ पनि बत्ती पनि सकिएपछि के गर्छ त? स्वम पदम भजती, अर्थात धुवाले रहित भएको आफ्नो तेज स्वरूपमा जान्छ, तेज स्वरूपलाई प्राप्त गर्दछ। त्यस्तै गुणकर्मानुबद्धम, गुण र कर्मले बाँधिएको विषयासक्त भएको मन पनि वृत्ति श्रयते, त्यही अनुसारको अब कर्ममा आसक्त हुन्छ। अन्यत्र गुणत्रयदेखि कलुषित नभएको निर्मल भएको जो मन छ, विषय विरक्त भएको जो मन छ, त्यसले तत्वम अर्थात सत्व प्राचुर्य आफ्नो स्वभावलाई श्रयते प्राप्त गर्दछ। अनि सत्व प्रचुर भएको मनले त्यो मोक्षको कारण बन्दछ। व्यसनाय, त्यही माने त्रिगुणले अनुबद्ध भएको मन, त्यो व्यसनाय, त्यही नैर्गुण्यम, त्यही मन क्षमाय, यस्तो हुन्छ भनेर बताइबक्स्यो। आज यही नै राखौँ। भोलिबाट एकादश शासन मनसो वृत्तय इत्यादिबाट हेरौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।